नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू गरिमा विकास ब्याङ्क र एनएलजी इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ चैत दुई गते बुधबार गरिमा विकास ब्याङ्क र एनएलजी इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेको छ साधारण सभा परियोजनार्थ गरिमा विकास ब्याङ्कले चैत चार गते र एनएलजी इन्सुरेन्सले चैत छ गते बुक क्लोज गर्दैछ गरिमा विकास ब्याङ्कले आफ्नो सेयरधनीलाई सोह्र प्रतिशत बोनस सेयर दिने घोषणा गरेको छ भने कुनै पनि क्यास डिभिडेन्ट छुटिएको छैन भने लगानीकर्ताहरूले बोनस सेयर पाउनको लागि कर तिर्नुपर्नेछ हाल दोस्रो बजारमा यसको सेयरको मूल्य पाँच सय अडसट्ठी रुपियाँमा कारबार भइरहेको छ त्यसैगरी साथीहरू एनएलजी इन्सुरेन्सले आफ्नो सेयर धनीलाई दस प्रतिशत बोनस सेयर र कर प्रयोजनका लागि शून्य दशमलव पाँच दुई प्रतिशत क्यास डिभिडेन्ट छुट्याएको छ यसको बुक क्लोज डेट चैत छ गते रहेको छ तर होलीको बिदाले गर्दा लगानीकर्ताहरूले आजै लगान सुरक्षित गर्नुपर्नेछ हाल यसको सेयर दोस्रो बजारमा आठ सय सत्तरी रुपियाँमा कारोबार भइरहेको छ हस्त साथीहरू यो थियो गरिमा विकास ब्याङ्क र एनएलजी इन्सुरेन्सको बोनस बारे अपडेट भिडियो यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद